नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, हामी आइती बेला बेलायतको विमानस्थल केटविक विमानस्थलबाट प्रत्यक्ष प्रसारण जुटिरहेका छौँ। आज हामी यहाँलाई यसभन्दा अगाडि हामीले केही जानकारी गराएका थियौँ। विमानस्थलमा 3 महिनासम्म कोरोना भाइरस कोभिड-19 का कारण लकडाउनमा बसेर अलपत्र त नभनौँ तर एउटा समस्यामै बसेर आफ्नो 3 महिना बिताइसकेसँगै नेपाली दूतावास, बेरावासी नेपाली सङ्घ र बेलायतस्थित विभिन्न सङ्घका व्यक्तिहरू बिच निकालिएको एक जुन नेपाल जानको लागि जसले आफ्नो नाम दर्ता गराउनु भएको थियो, त्यो मध्ये बेलायतस्थित नेपाली दूतावासका अनुसार 146 जना दूतावासका उपनियोग प्रमुख शरदराज धारण सर यही हुनुहुन्छ, महामहिम राजदूत साहब यही हुनुहुन्छ र अहिले गेटविक विमानस्थल मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। नेपाल जानका लागि आज गेटविक विमानस्थलको मेरो ब्याकग्राउन्डमा रहेका नेपालीहरू घर जाँदै हुनुहुन्छ। एक खालको उत्साह पनि छ, तर दुर्भाग्य कोभिड-19ले हामीलाई अस्तव्यस्त बनाएको छ। जनजीवन सहज छैन। हामी सामाजिक दूरी कायम गरेरै विमानस्थलबाट केही फुटेज देखाउनका लागि तपाईँहरूको आजको यो एपिसोडमा हामी आइपुगेका छौँ। दर्शकवृन्द, कोभिड-19ले हामीलाई मात्र होइन विश्वलाई नै दुःख घडीमा एउटा चिन्तित बनाएको छ। हामी बेलायतमा यसलाई केही ओह्रालो लागेको भनेर यहाँको जानकारी गराइरहेका छौँ, तर नेपालमा भने यसको नियन्त्रण हुन सकिरहेको छैन। यसकारण आज हामी सुरक्षित रहनु होला, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफूलाई सुरक्षा साथ राख्नु होला भन्दै आजको विमानस्थलबाट हामीलाई लन्डन नेपाल न्युज विशेष एपिसोडमा प्रकाशी, म अनि डेभिड गुरुङ सर छौँ हामी यस लन्डन नेपाल न्युजको टिममा। र हामीलाई अहिले साथ दिनुभएको छ अस्ट्रेलियाको सिडनीबाट तकदिरजी हुनुहुन्छ भने जेनिजी टेक्निसियनमा हुनुहुन्छ। हामीले तपाईँहरूलाई आज विमानस्थलबाट नेपाल जाने 146 जना नेपालीहरूका केही गुनासाहरू र टिकट महँगो भयो भन्ने चर्को आवाज छ। 920 पाउन्डमा एक वान वे टिकटबाट जजिरा एयरलाइन्सबाट नेपाल जाँदै हुनुहुन्छ। कस्तो लाग्यो त? यति महँगो टिकट तिरेर इमर्जेन्सीमा जाँदा मौका छोपिएको हो कि भन्ने कतिपयको भनाइ पनि छ र हो पनि साँच्चै पक्कै पनि। हामी 500 देखि 600 र 700 सम्मको एउटा रेटमा नेपाल आवत जावत गर्ने त्यही बाटो हो, फरक केही छैन। त्यही बाटोबाट घर जानु पाउँदाखेरि पनि एउटा चार्टर गरिएको विमानमा लगभग 920 पाउन्ड तिरेर आज जानुपर्ने अवस्था आएको छ। होइन, एकैछिन हामी यहाँको दृश्य तपाईँहरूलाई देखाउनेछौँ। को जाँदै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के भयो, बेलायत बस्दाखेरि कतिको दुःख पाउनुभयो, नेपालले कति सहयोग गरे भनेर हामी सोध्नेछौँ। प्रकाश अगाडि नेपाल फर्किन लाग्नुभएका दाजुभाइ दिदीहरू लाइनमा अहिले टिकट चेक गर्नलाई, रुम पास लिनलाई लाइनमा हुनुहुन्छ। टिकट चेकिङ हुँदैछ। जजिरा एयरलाइन्सबाट नेपाल जाने यात्रु 146 जना अहिले लाइनमा हुनुहुन्छ। उहाँहरूको चेकिङ भइरहेको छ र यहाँको स्थानीय प्रहरीले चेक जाँच गरिरहेको छ र एक खालको उत्साह देखिँदैन। आज 146 जना आफ्नो घर फर्किँदै त हुनुहुन्छ, तर कोभिड-19ले यसलाई निकै नै त्रसित बनाएको छ। जनजीवन अस्तव्यस्त छ। विश्वको यही भन्न चाहन्छौँ, सबैलाई सुरक्षित साथ बसिदिनु होला पनि भन्न चाहन्छौँ। हामीले दृश्यमा देखाइरहेको अहिले एयरलाइन्समा काम गर्ने यहाँबाट जहाँ ब्यागेजहरू अगाडि जान्छ, त्यो ब्यागेजहरूको व्यवस्था मिलाउनका लागि कर्मचारीहरू हुनुहुन्छ जजिरा एयरलाइन्सका। र भने मेरो लेफ्ट ह्यान्ड साइडबाट बेलायतको यहाँ स्थानीय प्रहरीले यहाँबाट उड्ने यात्रुहरूको लागि ब्यागहरू एउटा कुकुरको माध्यमबाट चेक पनि गरिरहेको दृश्य देखाउन सकिन्छ। दर्शकवृन्द, अहिले गेटविक एयरपोर्टबाट छौँ हामी। हिथ्रो नजिकै पर्ने थियो, तर हामी
यो एयरलाइन्स यहाँबाट उड्ने भएकोले अहिले गेटुक छौँ 205, 204 र 207, 206 नम्बरका काउन्टरहरू खुलेका छन् अगाडि। सुनसान छ विमानस्थल। अहिले कार पार्किङमा पनि एकदमै सुनसान देख्न सकिन्छ। तपाईँलाई हामी कस्तो अनुभव रह्यो त बेलायतमा, कसरी आउनुभएको थियो, कसरी फस्नुभयो भन्ने यस्ता केही टिप्सहरू र उहाँका विचारहरू लिनेछौँ। कतिपय डाक्टरहरू पनि हुनुहुन्छ यहाँ तालिममा आउनुभएको, त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ भने अति आवश्यक परेर नेपाल जानेहरू पनि यहाँ स्थानीयवासी पनि हुनुहुन्छ। दर्शकवृन्द, हामीलाई सेयर गरेर हेरिदिनुहोला। बेलायतबाट पहिलो चार्टर विमान अहिले नेपाल जाँदैछ। पक्कै पनि यो भोलि बिहान 9:10 जाँदा काठमाडौँको त्रिभुवन विमानस्थलमा अवतरण गर्नेछ। 146 जना नेपाली दाजुभाइहरू सुरक्षित साथ काठमाडौँ पुग्नुहुनेछ र नेपाल सरकारले जुन एउटा यो लकडाउन प्लस कोरोना भाइरसलाई सुरक्षित रहनको लागि चाहिँ नियम पालना गरेको छ। क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था पनि हुनसक्छ र सरकारको नियम पालना गर्नुहोला भन्न चाहन्छु। दृश्यमा देखिरहेको छ 146 जनाको यो अहिलेको यात्रा शुभ रहोस् पनि भन्न चाहन्छु। हामीलाई कहाँ कहाँबाट कस्तो कस्तो अवस्थाबाट हेरिरहनु भएको छ। नेपाल दूतावासका सर लवजी पनि नेपाल जान्छ। अगाडि मैले क्यामेरामा देखाउन चाहन्छु प्रकाशजी, बेलायत स्थित नेपाली दूतावासका राजदूत साहब पनि हुनुहुन्छ। विमानस्थलमा यति बेला त्यति सहज छैन र पनि हामीले केही फुटेजहरू लिनै पर्ने भएकोले आवश्यक पहिलो चार्टर विमान नेपाल जाँदैछ। यसकारण पनि हामीले यसलाई एउटा बेलायतबाट जाने पहिलो विमानको दृश्य लिइरहेका हौँ। देखिरहनु भएको छ बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीजी र दूतावासका उपनियोग प्रमुख शरदराज आरनजी, त्यस्तै तृतीय सचिव तेजेन्द्र रेग्मीजी, लव सुवेदीजी र अन्य दूतावासका कर्मचारीहरू पनि यहाँ मैले देखेको छु। सैनिक सहचारी पनि हुनुहुन्छ। त्यसै गरेर गैरआवासीय नेपाली सङ्घ एनआरएनए युकेकी अध्यक्ष पुनम गुरुङ पनि यहाँ विमानस्थलमा आइपुग्नु भएको छ आज विदाई कार्यक्रमका लागि। उहाँहरू पनि यसै विषयमा कुराकानी गरिरहनु भएको छ। त्यसै गरेर जीवन सेनजी हुनुहुन्छ, यो जजिरा एयरलाइन्सका लागि अहिले पठाउनका लागि तयारी हुनुहुन्छ विमानस्थलमा। हामीले यो दृश्य देखाइरहेका छौँ। जीवनजी व्यस्त हुनुहुन्छ। जीवनजीलाई हामी केही सोध्नेछौँ, तर पनि उहाँका अहिले टिकट काटेका सबै यात्रुहरू आइपुग्नु भयो कि भएन भन्ने चाहिँ उहाँ चिन्तामा हुनुहुन्छ जस्तो लाग्छ। पत्रकार महासङ्घ बेलायत शाखाका उपाध्यक्ष ध्रुवराज अर्यालजी पनि मैले त्यहाँ तपाईँलाई देखाइरहेको छु। क्यामेरामा प्रकाशजी हुनुहुन्छ। त्यसै गरेर अगाडिपट्टि अहिले 146 जना महानुभावहरू अगाडि बढिरहेको दृश्य देखाइरहेका छौँ। नवीन पोखरेल सरले पनि प्रत्यक्ष हेरिरहनु भएको छ। सर, हामी तस्बिरहरू पनि कैद गरिरहेका छौँ। पक्कै पनि हामी सरलाई यो सर हजुर जानु हो कता जानु त्यही त
गर्नुहुन्छ यहाँनिर हाम्रो नेपाली दाजुभाइ दिदीहरू अहिले हाम्रो यो विमान चार्टर गरेर नेपाल जान लागिरहेको अवस्थामा निकटिक एयरपोर्टबाट हामी नेपाल न्युजको लागि शिव भण्डारी म प्रकाश खण्डेल पनि हामी सामान्य के छ यहाँको अवस्था भनेर यस्तो रिपोर्टको लागि हामी आएको थियौँ। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युजको लाइभ कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छौँ। यहाँनिर सबैजना नेपाली दाजुभाइ दिदीहरू लाइनमा भएर टिकट चेकिङ गरी बोर्डिङ पास लिनुको लागि सबैजना लाइनमा हुनुहुन्छ। यसरी धेरै गाडीहरू अहिले लकडाउनमा चपेटामा लकडाउनको चपेटामा परेको कलाकार राष्ट्रिय कलाकार प्रकाश यापनमा आइदिएको छ। विधवाजी गर्न हाम्रो लन्डनको दीपक मैसँग नगर पनि आएको छ। हेर्नु जाउँ हजुर जोस गरेर बोल्नु भएको छैन पिटिसन प्रकाश आउनुभएको कमिसनबाट एनएलको अध्यक्ष धेरैले भन्छ के गर्न के गर्नु भने अहिले काम गरेर देखाएको छ। सजिलो काम गर्नु भन्नलाई त सजिलो छ त काम गर्न मुस्किल पर्छ। आज 158 जानुको लागि तयारी गरेको नेपाली बनाएको 146 अझै तपाईँहरूको कागजपत्र छ भने तपाईँहरू आउन सक्नुहुन्छ। यो चार्टर फ्लाइट हो, यसमा चाहिँ कुनै छैन। नर्थ टर्मिनलमा आउनु होला क्यापिटल वेटको प्रब्लम छैन, जीवन चेन्ज भएर लाइभ हेर्दै सक्नुहुन्छ। सबैजना लाइनबद्ध भएर टिकट चेकिङ गर्ने पनि अझै स्टार्ट भएको छैन, सायद एकछिन टाइम लाग्छ। टिकट चेकिङको लागि बुट पास लिनुको लागि सबैजना लाइनबद्ध भएर चाहिँ सबैजना यसरी बसिरहेको भएको छ। सुरु भयो भने अझै गरौँ न। हाम्रो विष्णु चालिसी हुनुहुन्छ मिडियन नोटिङहमबाट आफ्नो बुवालाई नेपाल जानको लागि यहाँ चाहिँ छोड्न आउनुभएको थियो उनीसहित हेर्न सक्नुहुन्छ। चालिसीलाई उहाँको बुवा हुनुहुन्छ भनेर जजिरा एयरलाइन्सबाट यसरी नेपाल चार्टर गरेर यसरी नेपाल जाँदै गर्नुभएको छ। जजिरा एयरलाइन्सको धेरै नेपालीहरू यो चार्टर भएको भएर यो समस्या कोभिड-19को कोरोना भाइरसकै कारणले गर्दा चार्टर गर्ने कुरामा भनेर यसै एकैचोटि यदि नेपालीहरू ठुलो जमातमा चाहिँ फेरि यो पहिलोपटक हो। हाम्रो लबजीको प्रकाश भाइले ल्याएको अहिले मैले चाहिँ क्यामेरामा चाहिँ राष्ट्रिय कलाकार प्रकाश गुरुङलाई चाहिँ गोर्खाको प्रकाश भाइले ल्याएको छु। अनि प्रकाश भाइ यो लकडाउनमा चाहिँ
बेलायतमा लकडाउनमा बस्दाखेरि कस्तो कस्तो भयो के भयो त भने कस्तो अप्ठ्यारो पऱ्यो त्यो चाहिँ हाम्रो चाहिँ लन्डन नेपाल न्युज श्रोताहरूलाई चाहिँ बताइदिनुहोस् न। विशेष गरी त म लोकतन्त्र परिवार प्रकाश तर्फबाट हार्दिक नमस्कार। यो लन्डन नेपाली न्युज हेरेर बस्नेले बेलायतदेखि विभिन्न संसारभरि छरेर बस्नुभएका दाजुभाइ हार्दिक नमस्कार। र आदरणीय मामा डेभिड रुममा पनि धेरै गरेर विशेष गरी अब म बताइराख्न हामीलाई असमर्थ नै भएँ। तर सर्टकटमा भन्नुपर्दा बेलायतको 6 महिना बसाइन्छ 2019को तमुल लोसार मनाउनका लागि म विशेष गरी गोर्खा जिल्ला गुरुङ समाजको आयोजनामा र उहाँहरूले मलाई यो जुन ठाउँमा स्पोन्सर गरेर चाहिँ बोलाउनु भएको थियो। म यो ठाउँमा मैले लोसार कार्यक्रम गोर्खाको जुन गुरुङ समाजको लोसारसँगै तमुल पेन्डुसँग युकेको लोसार तमुल समाजको लोसार लगायत विभिन्न कार्यक्रमहरू मैले चाहिँ सफल चाहिँ अवसर पाएँ। त्यसको लागि आयोजक सम्पूर्ण टिम विशेष गरी गोर्खा जिल्ला गुरुङ समाज हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तै मिडिया डेभिड मामा तमुल युकेको पनि सम्पूर्ण ब्रान्चहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अब हामी अलिकति अब आफ्नो ठाउँमा छ एउटा हिसाबले बेलायतमा आउनका लागि पनि भएर अलिकति ब्ल्याक टाइम कोरोना जस्तो एउटा महामारीमा पर्न चाहिँ हामीले त्यो महामारीले गर्दाखेरि अलिकति सोचेको जस्तो हरेक कार्यक्रम केही पनि हुन सकेन। सबै प्रोग्रामहरू क्यान्सल भयो, पोस्टपोन भयो। जहाँसम्म ती कुराहरूमा अलिकति दुःखी पनि भइयो। जसमा हार्दिक धन्यवाद यहाँहरू सबैलाई जसले चाहिँ बेलायतमा माया ममता गर्नुभयो। लकडाउनको समय अब के गर्नु, खाने बस्ने अलिकति भेटघाट पनि एकदम चाहिँ अब डेभिड मामासँग नै अब यो धेरै 2 महिना कतिपय हामी सबै अस्तित्व पछाडि हाम्रो आज भेट भएको छ यो बेलायतमा के अरे भन्छ यो ह्याट्रिक एयरपोर्टमा। विशेष गरी अब आज नेपाल जाँदैछु एम्बेसी अफ नेपाल सरकार सबैलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु। अब जे भए पनि ढिलै भए पनि हाम्रो एउटा चाहिँ आफ्नै खर्चमा भए पनि एउटा चाहिँ व्यवस्था एउटा खोलिने समन्वय गरिदिनु भएको छ। थ्याङ्क यू भेरी मच। उहाँलाई चाहिँ राष्ट्रिय कलाकार पत्रकार पनि गोर्खा जिल्लाका लन्डनको धमाका गरेर चाहिँ विदेश नेपाल फर्किँदै हुनुहुन्छ। उहाँले चाहिँ अहिले चाहिँ क्याप्टन भएर फर्किँदै हुनुहुन्छ। म चाहिँ के अरे बेलायतमा चाहिँ अब लकडाउनमा चाहिँ अब यसो चाहिँ अब गिफ्ट चाहिँ आर्मीको कपडामा आएको थियो। क्याप्टन एयरपोर्टतिर नरोक्नु होला, उहाँले केही सुन ल्याएको छैन। उहाँले अब क्याप्टेन नै भनिदिनु हो। हुन त भर्खर रिक्रुट भएर चाहिँ बेलायत छिरेको मान्छे के भन्छ के अरे त्यो के भन्छ अरे यो चाहिँ सिपाही भन्दा माथिको लेभललाई कोपरल भन्छ के अरे कोपरलसम्म चाहिँ पुग्यो होला। क्याप्टेन चाहिँ नभन्नु होला। खासमा चाहिँ हाम्रो प्रकाश हान्जेर हाम्रो त्यो दोहोरे गीत गाउने विचार थियो, तर त्यो पुगेको छैन। त्यो धोको पुगेन र म पनि एकदम ट्रिट र मलाई अलिकति सन्चो भयो कि झोलकाले ट्रिट गाइने होइन यो सानो एउटा त्यो गाइदिएर जानु होइन। कोरोनाको बारेमा केही गीत रचेको छ कि सानो सिजनमा पनि केही पनि गरिएको छैन। अब यस्तै भयो। अब गीत गाउने मुड पनि हिँड्छै हो। के गीत गाउने कस्तो त्यो केही सोच्नै सकिएन अहिले। यसलाई माथि चाहन्छु म यो सम्मान कामना के अरे सबैमा नराम्रो के भन्छ नि मलाई मनपर्ने गीत छ। त्यो हाम्रो प्रकाश भान्जालाई सेभ गर्ने थ्याङ्क यू नेपालमा गएर चाहिँ अब अलिकति व्यवस्था मिलाउनु ल। थ्याङ्क यू अनि सरकारलाई घोषणा गर्नु होला। अब यहाँहरूले अब चाहिँ अझै अब होइन अरू हामी म जस्तै नेपालीहरू अलिकति अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरूलाई उद्धार गरिदिनु होला, राम्रो गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। तपाईँ आएन त भन्नु हाम्रो समाजसेवी मिलन र नोटिङमका समाजसेवी पूर्व अध्यक्ष नोटिङ समाजका
नेपाली समाजको अध्यक्ष हुनुहुन्थ्यो विष्णु चालिसी। उहाँ आज आफ्नो बुवालाई चाहिँ नेपाल जानु लागि यहाँनिर सुनाउनु भएको थियो फैमिलीसहित। धन्यवाद छ सबैजनालाई रेलमा र नेपाल न्युजलाई। के नेपाल जाँदै हो कि कसो हो के भयो बेलायतको यात्रा कस्तो भयो तपाईँले यही बस्नुहुन्छ विशेष गरेर बुढा पनि आउनु भएको रहेछ होइन नेपाल जानु लाग्नु भएको 3 महिना लकडाउनमा पर्नुभयो झन्डै चाहिने भनौँ न हाम्रो नेपाली भाषामा बाँचियो भने कस्तो अनुभव गर्नुभएको छ त्यति बुवाको नाम पनि भनिदिनुहोस् अनि हजुर परिचय गराइदिनुहोस्। लकडाउन नेपालीलाई बुवा चाहिँ अहिले 8 महिना भयो आएको लकडाउनले गर्दा 3 महिना बस्नुभयो चाहिँ मेरो ससुरा बुवा हुनुहुन्छ र अहिले चाहिँ नेपाल फर्किनु लागि बुवालाई साथी बहिनी दुईजना चाहिँ जाँदै हुन्छ। अब रमाइलो मान्नु भयो जे होस् घुमघाम अलिक बढी घुमघाम गर्न पाइएन किन लकडाउनले गर्दाखेरि बाहिर निक्लिने अवसर रहेन। ओभरअलमा राम्रो एक्सपिरियन्स भएर घरमा पनि एक्लै भएर लामो समय भएर अब जाउँ भनेर लाग्नु भएको छ र यो अहिले नेपाल जानु त्यति व्यवस्था गर्नुपर्छ नेपाल दूतावास ल्याएर एनआरआई निम्ति लगायत सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यहाँ चाहिँ यो देशमा बस्नुभएका हाम्रा भिजिटमा आउनुभएका बुवामा आमाहरू तथा स्टुडेन्टहरू सम्पूर्णलाई यस अप्ठ्यारो परिस्थिति पनि नेपाल सरकारले चाहिँ सहयोग गरेर आफ्नो देशमा आफ्नो घरमा चाहिँ फिर्ता गर्ने जुन व्यवस्था गरेको छ यसको लागि नेपाल सरकारलाई र यहाँको राजदूतावासलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, थ्याङ्क यू। हुनुहुन्थ्यो विष्णु चालिसजी। कति महिना बस्नुभयो? 8 महिना बस्यो होइन? कति महिनामा 6 महिना बसेर फर्किउँला भन्नुभयो हजुर? अहिले फर्किँदाखेरि यहीँ बस्न पाए हुन्थ्यो जस्तो लाग्छ कि नेपालै जानु मन छ? अत्यास लागिरहेछ। तपाईँको पालो आयो राम्रोसँग जानु होला है बुवा? शुभयात्रा हजुरलाई। अन्त हजुर नमस्कार। नमस्कार के को लागि आउनु भएको? एक्जामको लागि यहाँको लाइसेन्स एक्जामको लागि अनि लकडाउनको नेपालमा के छ डक्टर पढ्छ अनि यहाँको चाहिँ लाइसेन्स एक्जाम डक्टर मात्र कस्तो रह्यो त 81 यस्तो कोरोना भाइरस हामीलाई लकडाउनमा विचलितै बनायो जुन समयको लागि आउनु त्यो ठ्याक्क समयमा फर्किन सकिएन। नेपालको कुन अहिले छोडेरै आएको बिचमा फसियो भनौँ न सबैलाई नै विपद परेको बेलामा हामीलाई पनि पऱ्यो अनि हामी चाहिँ म चाहिँ दिल्लीमा बस्थेँ अनि अब भिजा पनि सकिएको थियो त्यही भएर अब हामी चाहिँ जानु नेपाली समुदाय अथवा नेपाली दूतावास संस्थाका व्यक्ति यो जुन चाहिँ एउटा तपाईँ त नयाँ एक्जामको लागि आउनु भएको छ सहयोग सहायता केही पाउनु होइन मलाई त त्यस्तो पऱ्यो तर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ होइन अनि चाहिँ एनआरएनएको मेम्बरहरूले त उहाँ घरमै लिएर गएर राखिदिनु भएको छ स्टुडेन्टहरूलाई दुःख परेकोलाई कस्तो गर्नुभएको छ त्यो चाहिँ सुन्नु भएको थियो अनि एमएससीले पनि अहिले जाने बेलामा हामीलाई हेल्प गर्नुभयो। थ्याङ्क यू सो मच भन्न चाहन्छु। उहाँ एकजना डक्टर हुनुहुन्थ्यो अहिले अब कोभिड-19ले हानेको समयमा प्रकाश गुरुङ पनि यसो कलाकार भइसक्यो नमस्ते आरामै हुनुहुन्छ? नछुटाओस् भनेर उहाँलाई पक्कै पनि कति महिना बस्नुभयो अलिकति स्ट्रेस पनि हुनुहुन्छ होला त्यति मन छैन भन्नुभएको जान्छ हामीले चाहिँ नि
होइन जान्छ धेरै त्यहाँ कति छ त्यो झोला सेतो सेतो फेरि खाउँदा एकजना ठुलो ब्याग लिएर नेपाल जाने तयारीमा आउनु भएको छ। उहाँ अनलाइनमा काम गर्नु हुँदो रहेछ तर बेलायतै फस्नुभयो। कस्तो रह्यो तपाईँलाई यो कोभिड-19ले जसरी बेलायत भनेको समयमा आएर भनेकै समयमा फर्किन पाउनु भएन छ। ग्रेटर रसुल नेपाली कम्युनिटीले यहाँलाई निमन्त्रणा गरेर कार्यक्रममा सहभागीका लागि बोलाएको तर कार्यक्रम पनि अलिकति भनेर जस्तो भएन। कोभिड-19ले असर पार्यो है। अब लकडाउनमै कसरी बस्नुभयो, कस्तो रह्यो बेलायतको बसाइ, अब के भनेर जानुहुन्छ हामीलाई? हजुर थ्याङ्क यू। अब यति बेला हामी अब ठुलो लगेज लिएर होइन अब 4 महिनाको यो समयपछि नेपाल फर्किँदैछौँ। म लगायत 158जना नेपालीहरू यो जजिरा एयरलाइन्सबाट आज हामी जाँदैछौँ। एकदमै लामो समयको बसाइपछि पनि अनि हामी नेपाल फर्किन पाइयो, एकदमै खुसी लागेको छ। अब बेलायत विशेष गरेर मलाई लाग्छ विश्वकै सबैभन्दा धेरै नेपालीहरू कोरोनाबाट सङ्क्रमित र धेरै डेथ हुने देशमा पर्छ होला। धेरै नेपालबाट भिजिटमा आउनुभएको आमा बुवाहरूले पनि यहाँ ज्यान गुमाउनु भयो। यही युकेमा रहनुहुने धेरै अनि हाम्रो नेपाली आमा बुवा दाजु भाइहरूको पनि डेथ भयो। धेरै कोभिडसँग लड्नुभयो। यो समयमा एकदमै हामी सकुशल भएर पनि नेपाल फर्किन पाइयो र धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अनि यहाँ चाहिँ विशेष गरेर मलाई ग्रेटर रसमर सृजनशील नेपाली समाजले मलाई बोलाउनु भएको थियो र कार्यक्रम त्यति राम्रो हुन नसके पनि यो बेला हामी आफू कसरी सेफ रहने र अनि परिवारलाई कसरी आफन्तहरूलाई सेफ रहनेमै हामी पहिला आफू बचौँ र अरूलाई बचाउँ भनेर चाहिँ लागि र एकदमै खुसी लागेको छ। विशेष गरेर मैले बेलायतवासी सबै जसले मलाई सहयोग गर्नुभयो ग्रेटर रसमर स्पेसल थ्याङ्क्स अनि सृजनशील समाजदेखि लिएर अनि विभिन्न सङ्घ संस्था मलाई यो कोभिड-19मा पनि एकदमै सम्मान गरेर धेरै माया गरेर अनि सृजनशील समाजबाट चाहिँ टिकट गरेर 1,40,000 विशेष गरेर यो बेलायतको चाहिँ पाउन्ड 945 पाउन्ड 1,40,000 टिकट चाहिँ गरेर चाहिँ मलाई पठाउनु भयो र मैले फेरि पनि यही हाम्रो लन्डन नेपालबाट के भन्न चाहन्छु भने नेपाल सरकारले अनि अहिले चाहिँ विदेशमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्ने भनेर अनि चाहिँ यहाँ करोडौँ अनि रकमहरू चाहिँ छुट्याउनु भएको छ। तर अनि यहाँ हामी जस्तो जहाँ धेरै नेपालीहरू हुनुहुन्छ जसले चाहिँ अनि रहन बस्नको लागि गाह्रो भएको अवस्थामा चाहिँ 1.5 लाख 2 लाख तिरेर जान सकिने अवस्था छैन। त्यसैले धेरैभन्दा धेरै देशमा अलपत्र परेका नेपालीहरूलाई अनि फ्रीमा चाहिँ अनि दूतावासको सहयोगबाट नेपाल सरकारले फ्रीमा चाहिँ पठाउनु पर्ने व्यवस्था गर्नुपर्छ। अब म जस्तै अलपत्र परेका धेरै नेपालीहरू सकुशल नेपाल फर्काउनको लागि अनि फ्री अनि टिकट गरेर चाहिँ फर्काइयोस्, मैले यो अनुरोध पनि गर्छु। हस्, थ्याङ्क यू। धन्यवाद। तपाईँको यो 920 पाउन्ड तिर्दाखेरि यो नेपाल सरकारले नै यसको महँगाईको मार तपाईँहरूलाई परेको हो भन्ने हो अथवा बेलायतमै यहाँ बस्ने नेपालीहरूले अथवा दूतावासहरूले यसको महँगाईको भन्ने जस्तो लाग्छ? जजिरा एयरलाइन्सलाई नेपाल सरकारले वास्तवमा कोर्डिनेट गरिरहेको छ। हजुर, अब एउटा कुरो के हो भने यो मलाई लाग्छ यो कन्टिन्यू फ्लाइट नर्मल फ्लाइटमा 3 जना चाहिँ जान आउन मिल्ने जस्तो छ कि अनि यो नेपाल सरकारले चाहिँ रेस्क्यु भनेर भन्ने अनि तर चाहिँ एउटा टिकटलाई नै अनि जति बेला अझै यहाँ त समस्या के भयो भने पहिला चाहिँ अब 920 भनेर भनिएको थियो होइन। हामीलाई त्यसो अब त भाउ कहिले बढ्छ घट्छ भन्ने कुरा त भएन नि त। तर चाहिँ 920 भन्दा पनि अनि अझै अनि 945 चाहिँ हामीले यहाँको पाउन्ड चाहिँ तिर्नु पर्यो कि यो चाहिँ विशेष गरेर यो भित्रको चलखेल के हो त्यो हामीलाई थाहा छैन। तर एउटा कुरा के हो भने नेपाल सरकारले सम्बन्धित यहाँको दूतावास र यहाँको सङ्घ संस्थाहरूलाई कोर्डिनेसन गर्दाखेरि चाहिँ यति महँगो चाहिँ रेटमा कोही पनि नेपाली फिर्ता हुन सक्ने अवस्था छैन नि त। जहाँनिर खाना बस्नको लागि समस्या भएर उठाएर
खाने बेलामा चाहिँ एकजनाले 1.5 लाख तिरेर चाहिँ त्यसलाई चाहिँ नेपाल सरकारले रेस्क्यु गरेको भनेर भन्न मिल्ने नै छैन। त्यसो हुँदाखेरि सम्बन्धित सरकारको चाहिँ ध्यान जान जरुरी छ। हामी त विभिन्न सङ्घ संस्थासँग हाइगुहार गरेर आइयो, तर धेरै देशमा धेरै नेपालीहरू छन् जहाँ कि 1.5 लाख 2 लाख तिरेर जान सक्ने अवस्था छैन। यो चाहिँ एकदमै ध्यान जान चाहिँ जरुरी छ। पक्कै पनि यति बेला प्रत्यक्ष रूपमा हामी लन्डनको यो गेटवे एयरपोर्टबाट एकजना पक्कै पनि स्याङ्जाली पनि हुनुहुन्छ र सञ्चारकर्मी पनि हुनुहुन्छ र बेलायत बसाइमा जाँदाखेरि त ठिकै छ, केही छैन, तर नेपाल सरकारले 920 पाउन्ड जहाँ कि हामीलाई यो दुईचोटि जान आउन मिल्ने 450-500 पाउन्डमा चाहिँ जानुपर्ने मेरो विचारमा एउटा चार्जर गरेको कारणले पनि अलिकति महँगो भएको हो कि भन्दा होइन। त्यो त जस्तो नेपाल सरकारले त जस्तो त्यहाँ चाहिँ थुप्रै यहाँ चाहिँ लाखौँ बजेट छुट्याएको छ कि विदेशमा अलपत्र परेको नेपालीहरूलाई चाहिँ उद्धार गर्ने भनेर। उद्धारको नाममा चाहिँ यहाँ कमाउने धन्दा गर्नु त भएन नि त। उद्धार भनेको कि त फ्री चार्टर्ड हुनु पर्यो, होइन भने चाहिँ केही सर्टेनली पैसा दिएर चाहिँ हुने हो नि त। अनि 2 लाख 1.5 लाख तिरेर यहाँ नेपालीहरू यसरी जान सक्ने त अवस्थै छैन। रेस्क्यु भनेकै अलपत्र परेका नेपालीलाई फिर्ता ल्याउने हो, जहाँ कि त्यहाँ चाहिँ संसदमा एन पास भएको छ, यहाँ चाहिँ करोडौँ बजेट छुट्टिएको छ। अनि त्यो बजेट कहाँ गयो त? हामीले जब चाहिँ 1.5 लाख तिरेर हामी जानुपर्छ भने त्यो बजेट कहाँ गयो त? यो त सबै म जस्तै अलपत्र परेर जाँदै गर्दा र अनि नेपाल फर्किन कुर्दै गरेका नेपालीहरूको प्रश्न हो नि। यो चाहिँ हामीले फेरि पनि भन्छौँ, हामी जे जसरी हामीलाई चाहिँ यहाँका सङ्घ संस्था दाजुभाइहरूले उठाएर हामीलाई पठाउनु भयो र अब चाहिँ अनि विभिन्न देशहरूमा अलपत्र परेका यहाँ अझै पनि धेरैजना हुनुहुन्छ जहाँ कि अलपत्र परेर बस्दै गर्दाखेरि 1.5 लाख तिरेर जान नसक्ने विद्यार्थीहरू हुनुहुन्छ, यहाँ अलपत्र परेका हुनुहुन्छ। अनि उहाँहरू कसरी आउने त? उद्धार त गर्नु पर्यो नि त नेपाल सरकारले। यो चाहिँ हाम्रो माग हो। थ्याङ्क यू। उहाँको समयको लागि धन्यवाद। सरजी हुनुहुन्थ्यो, उहाँले जाहेज कुरा पनि गर्नुभएको छ। विशेष गरेर यहाँ गैर आवासीय नेपाली सङ्घ छ, नेपाली दूतावास, विभिन्न सङ्घ संस्था गरेर 300 भन्दा बढी सङ्घ संस्थाहरू छन्। तर अहिले जति पनि बेलायतमा यो लकडाउनको कारणले फसिरहनु भएको थियो उहाँहरूलाई भने 920-50 पाउन्ड महँगो रेट चर्को भाले मार परेको जानकारी पनि गराइदिनु भएको छ। दर्शकबिन पक्कै पनि यदि नेपाल सरकारका यति बेला पर्यटन मन्त्री सरले पनि हेरिरहनु भएको छ भने यसलाई अन्य देशमा पनि यस्तै महँगोमा परेर नेपालीको उद्धार गर्नुभन्दा अझ ऋणमाथि डुबाइनु हो भनेर पनि हामी मजाले भन्न सक्छौँ। तपाईँ देखिरहनु भएको छ आज नेपाल जान कोही पनि इच्छुक हुनुहुन्न, तर बाध्यता यस्तो भयो जसलाई जानै पर्ने र उहाँहरू सीमित समयको लागि, केही समयको लागि मात्रै बेलायतको विभिन्न कामहरूमा आइपुग्नु भएको थियो। तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला चेकिङ भइरहेको छ। अगाडि काउन्टरमा 4वटा काउन्टर खुलेका छन्, 209, 208, 207, 206, 5 र 4, 4वटा काउन्टरमा अहिले यो चार्टर विमानको चेकिङ भइरहेको छ। त्यसै गरेर हामी छोटो कुराकानी गऱ्यौँ, चर्कै कुरा गर्नुभयो उहाँले र एकदमै जायज कुरा पनि छ। हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ आज गेटवे विमानस्थलबाट। मात्र वान अफ द टप न्युज लन्डन नेपाल न्युज प्रकाशजी हुनुहुन्छ क्यामेरामा, डेभिड सर हुनुहुन्छ हाम्रो साथमा। पक्कै पनि विभिन्न देशबाट हेरिरहनु भएको छ। तपाईँ पनि आफ्नो देशबाट यसरी बाहिर आउनु भएको थियो र यो अहिले लकडाउनले असर गरेर कोभिड-19ले हामीलाई तर्साइरहेको छ। अझै पनि सुरक्षित साथ एकदमै बस्नुहोला भन्न चाहन्छु। म एकजना विद्यार्थी भाइको विचार लिन चाहन्छु। प्रकाशजी, विद्यार्थीलाई कस्तो असर पर्यो भनेर? Have you got Gatwick's permission? Because you have to get permission from the airport to be filmed.
के हुन्छ केही भन्न चाहनुहुन्छ हजुरले केही भन्न चाहनुहुन्छ केही हाम्रो यो मिडियाबाट केही भन्न चाहनुहुन्छ हजुर ठिक छ बढी छैन होइन 146 छन् 146 छन् त्यति मात्रै अरू पनि छन् तर अरू आउँदै छन् सुन्नु होला छोड्नुहोस् ए हामी लन्डन नेपाल न्युज। लन्डन न्युज हो यहीँबाटै कान्तिपुरको लागि पनि पठाइरहेको छु। दर्शक दिन हामीलाई आज विमानस्थलमा जसरी नेपाल जानु लाग्नु भएको छ उहाँको छोटो दृश्य देखाउँ। आजको लागि यो कार्यक्रम यति नै। तपाईँहरूले हेर्दै गर्नुहोला लन्डन नेपाल। थ्याङ्क यू सो मच फर वाचिङ। त्यो टेक्निकल प्रब्लम हुनसक्छ, त्यस कारण पनि हामीले आजलाई यति नै गरौँ। LondonNepalNews.com